News from Nepal as it happens. NepalNews.com. प्रधानमन्त्री निवास बालुवाटारमा आज बसेको मन्त्री परिषदको बैठकले सात दलका शीर्ष नेताहरूले हिजो गरेको 23 बुधे सहमतिलाई अनुमोदन गरेको छ। मन्त्री परिषदको बैठकपछि संचारकर्मीसँग कुरा गर्दै कानून न्याय तथा संसदीय व्यवस्था मन्त्री नरेन्द्र विक्रम नेमाङले सो जानकारी गराउनु भएको हो। साथै उहाँले मन्त्री परिषदले अनुमोदन गरेको प्रस्तावलाई संसदले पास गरेपछि त्यसले एउटा गन्तव्य निर्माण गर्ने पनि बताउनुभयो। त जुन किसिमले एउटा अन्तरिम संविधानको संशोधन भएर जाँदैछ त्यो संशोधन पास भइसकेपछि अब यसले त्यसले एउटा प्रक्रियाहरू त्यसले एउटा गन्तव्य निश्चित गर्छ त्यसपछि अब आफै खुलासा हुन्छ भनेपछि गणतन्त्र उन्मुख भएन अन्त गणतन्त्र उन्मुख भयो अब त्यो। त्यसै गरी भूमि सुधार तथा व्यवस्था मन्त्री जगत बहादुर बोगटीले आजको बैठकमा संविधान सभा निर्वाचनको मिति तोक्ने बारे छलफल भएको बताउनुभयो। बैठक नियमित र खासै महत्त्वपूर्ण नभएको मन्त्री बोगटीले दावी गरे पनि आजको बैठकमा तराईमा देखेको हत्या हिंसा र अपहरणका विषयमा पनि छलफल भएको बुझिएको छ। हिजो बसेको सात दलको बैठकले चैतभित्र निर्वाचन सम्पन्न गराउने निर्वाचन प्रणालीमा हेरफेर गर्ने जस्ता महत्त्वपूर्ण 23 बुदामा सहमति निर्माण गरेपछि उक्त सहमतिलाई कार्यान्वयन गराउनका लागि आवश्यक कदम चाल्न मन्त्री परिषदको बैठक बसेको हो। ब्युरो रिपोर्ट नेपाल न्युज.com News from Nepal as it happens. NepalNews.com